भन्ने कुरा यो तैत्तरीय उपनिषदको एउटा ऋचा खुब प्रसिद्ध छ। तैत्तरीय उपनिषदमा यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तमहदेवं सर्ववेद सर्वबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये भन्ने एउटा ऋचा छ यो तैत्तरीय उपनिषदको छैटौं अध्यायको 18 श्लोक हो कि जस्तो लाग्छ मलाई। र यसरी यो श्लोकमा भनौँ, यो ऋचामा भनौँ, वेदका श्लोकलाई ऋचा भन्ने चलन छ, वेदका श्लोकलाई मन्त्र भन्ने चलन छ, हामीले श्लोक भन्दा पनि केही फरक पर्दैन। त यो श्लोकले के बताएको छ भनेदेखि ब्रह्मालाई परमात्माबाट कृपा भयो, ब्रह्मालाई भगवानको कृपाले उहाँमा एउटा बुद्धिको प्रकाश आयो, त्यो बुद्धि स्वतः भित्र स्फुरित भयो, त्यो बुद्धि स्फुरित भएपछि उहाँमा वेदको ज्ञान आयो र त्यो वेद उहाँले पछि ऋषिहरूलाई पढाउनु भयो। यो ब्रह्माको विषयमा हामी पौराणिक साहित्य हेर्दा र इतिहास सम्बन्धी सामग्री पढ्दाखेरि ब्रह्माको विषयमा अलिकति फरक कुरा पर्छन्। पौराणिक साहित्यमा ब्रह्मालाई त्यति महत्त्व दिएको पनि छैन, दिएको पनि छ। दिएको कसरी छ भने ब्रह्मा विष्णु महेश्वर तिनवटा चाहिँ त्रिदेव भनेर देवताको रूपमा उहाँलाई लिएको छ, त्यो महत्त्व दिन खोजेको भयो। अर्कातिर न यो हाम्रो वैदिक सनातन धर्मका जति मठ मन्दिरहरू छन् त्यहाँ ब्रह्माको कतै मन्दिर बनाएर पूजा गर्ने चलन पनि छैन, महादेवको छ विष्णुको छ तर चाहिँ उहाँको खोजी छैन। त्यस दृष्टिले अझ के पनि देखिएको छ भनेदेखि एउटा चिन्तन गर्नुपर्ने कुरा हो यो कि ब्रह्माजीलाई कता कता चाहिने पुराणहरूमा हल्का पाराले देखाउन खोजिएको पनि छ। यो किन यस्तो भयो भन्ने विषय फेरि अर्को खोजी गर्नु छ, तर ब्रह्माको विषयमा जति हाम्रो वाङ्मय छ नि, हाम्रो वाङ्मयमा वेदाङ्ग भनेर हामी भन्छौँ, व्याकरण वेदाङ्ग हो, मुखम व्याकरणम प्रोक्तम, अब के अरे ज्योतिष ज्योतिष वेदाङ्ग हो, वेद ज्योतिषलाई आँखा बताइएको छ। त यस्ता चाहिँ 6 वेदाङ्ग जति छन् म संक्षेपमा भनिरहेको छु, यी वेदाङ्गहरू सबैका आदिम शिक्षक ब्रह्मा हुन्। हेर्नुहोस् यस्तो छ, व्याकरणको पनि के भेटिन्छ भनेदेखि ब्रह्माले बृहस्पतिलाई पढाए, पहिल्यै व्याकरणको उत्पत्ति कसरी भयो भन्ने कुरा आउँछ। त्यहाँ ब्रह्माले बृहस्पतिलाई पढाए, बृहस्पतिले इन्द्रलाई पढाए। अब यो इन्द्रको कुरा आउँदाखेरि पनि यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने पुराणहरूमा इन्द्रको विषयमा अन्याय छ। हामीले इन्द्रलाई पुराणमा कस्तो रूपमा चिनेका हुन्छौँ भनेदेखि एउटा चाहिँ नि विलासी राजा, देवताहरूको राजा, जो कैयौँ अप्सराहरूको बिचमा नाचगानमा मोज मस्तीमा भुलिरहेको छ र कहीँ ऋषिहरूले तपस्या गरे भनेदेखि त्यो तपस्या विघ्न गर्नलाई अप्सराहरू पठाउँछ र कुनै ऋषिकी पत्नीहरू कहाँ पुग्छ र श्राप पनि खान्छ। त्यस किसिमले इन्द्रलाई चिनाइएको भेटिन्छ। तर जब हामी व्याकरण शास्त्रको इतिहास पढ्न थाल्यौँ भनेदेखि इन्द्रलाई इन्द्रलाई त अब एउटा महाभारतको प्रसङ्ग ल्याउँछु यहाँनिर। महाभारतको संस्कृतमा धेरै टिका छन्, संस्कृतमा धेरै टिका मध्ये एउटा टिकाका टिकाकार हुन् देवबोध भन्ने। अब उनले त्यो त्यहाँनिर के कुराबाट त्यहाँ कुरा उठाएका छन् भनेदेखि कसै कसैले यस्तो भन्लान पछि गएर के भन्लान भन्दा वेदव्यासले लेखेको महाभारतमा पाणिनि व्याकरणसँग मेल नखाने शब्दहरू छन् र ती शब्दहरू देख्दाखेरि वेदव्यासलाई शुद्ध भाषा थाहा रहन्छ भन्ठान्ने कुरा पनि आउलान्।
त्यो चाहिँ ठुलो अज्ञान हुनेछ भनेका छन् देवबोधले। के भनेका छन् उनले भनेदेखि, जसले स्वयं इन्द्रले लेखेको व्याकरण पढेका थिए, ती वेदव्यासले इन्द्रको व्याकरण पढेका वेदव्यासका लागि पाणिनिको व्याकरण त के हो र भन्ने श्लोक छ त्यहाँ उनले लेखेको। यानी जहार के अरे महेन्द्रको इन्द्रको चाहिँ व्याकरण रूपी महासमुद्रबाट जसले शब्दहरूको सागर पाए, ती के पाणिनि गोष्पदमा भुल्थे, अथवा पाणिनि गोष्पद, गोष्पद भनेको चाहिँ नि गाईको खुर जस्तो सानो पाणिनि व्याकरण। त्यो पाणिनि व्याकरणले वेदव्यासका त्यत्रो परिकल्पना, त्यत्रो महान प्रतिभालाई समेट्ने शब्द कहाँ दिन सक्छ भनेर इन्द्रको व्याकरण रूपी महासमुद्र भनेको छ। इन्द्रको व्याकरणलाई महासमुद्र र उसको चाहिने के अरे पाणिनि, अहिले संसारको सबैभन्दा ठुलो व्याकरणको हो भन्न पर्यो हामीले भने, अथवा हामीले मात्र होइन पाश्चात्यले पनि भनेका छन्। उनीहरूले पनि, पाश्चात्य विद्वानहरूले पनि व्याकरणको दृष्टिले पाणिनि बराबर विश्वमा कोही पनि देखिएन भनेका छन् उनीहरूले पनि। त त्यति महान व्याकरणका कर्ता पाणिनि, महर्षि पाणिनि, ती पाणिनिको व्याकरणको लागि देवबोधले, त्यो त गोष्पद हो, कसको अगाडि गोष्पद भन्दा इन्द्रको व्याकरणको अगाडि गोष्पद हो, भनेपछि इन्द्र महान व्याकरण रहेछन्। अब इन्द्रले देवताहरूलाई पढाए, देवताहरूले इन्द्रसँग सोधे पद विच्छेद गर्ने शैली व्याकरणमा हामीलाई जान्न मन लाग्यो भनेपछि उनले सयौँ वर्षसम्म गएर उनीहरूलाई त्यसमा चाहिँ कुशल बनाए भनेर लेखेको छ। त पाणी मैले अहिले यहाँ बुझाउन खोजेको, ब्रह्माले बृहस्पतिलाई पढाए, बृहस्पतिले इन्द्रलाई पढाए, इन्द्रले देवताहरूलाई पढाए, र त्यसरी यो व्याकरणको परम्परा आयो भनेको छ। त्यसै गरी आयुर्वेदमा के बताएको छ भनेदेखि, ब्रह्माबाट आयुर्वेदको ज्ञान आरम्भ गरेर यो चरक संहितामा लेखेको छ। हेर्नुहोस्, ब्रह्माबाट आयुर्वेद सम्बन्धी ज्ञानको उदय भयो, ऋषिहरूले ब्रह्माबाट आयुर्वेदका ज्ञानहरू प्राप्त गरे, त्यसपछि चाहिँ यो चरक संहिता अथवा विभिन्न ग्रन्थहरूको आविर्भाव भयो। त ब्रह्मा फेरि त्यसरी बताइएको छ, ब्रह्मा महान विद्वानको रूपमा पेश गरिएको छ। पुराणहरूको विषयमा पनि एउटा कुरा के छ भनेदेखि, सम्पूर्ण पुराणका प्रथम स्रष्टा, प्रथम रचयिता ब्रह्मा हुन् भनिएको छ। त अब मैले यो वेदको भाषाको प्रसङ्गमा यी कुरा अहिले चाहिँ यहाँहरूलाई निवेदन गरेँ। के त भन्दाखेरि, वेद सबभन्दा पहिले भगवानबाट कृपा भएर ब्रह्माले, ब्रह्माको आत्मामा वेदको अवतार भयो, वेद अवतीर्ण भयो, वेद उनका हृदयमा पलायो, त्यो भनिएको छ। त त्यसो भएको हुँदा ब्रह्मा एउटा अद्भुत प्रतिभाका चाहिँ पात्र हुन्। ब्रह्माको चार मुख बताइएको छ, ब्रह्माको चार मुख भनेको चतुर्मुखी प्रतिभा भएका, त्यो विषयमा पनि अद्भुत प्रतिभा छ, त्यो विषयमा पनि अद्भुत प्रतिभा छ, अर्को विषयमा पनि उत्तिकै प्रतिभा छ। त्यहाँ मुख चारवटा बनाए पनि ती प्रतिभाहरू चाहिँ कति छन् कति छन्, सारा षडङ्गका आविर्भाव हुने, छन्द शास्त्रका पनि मूल प्रवर्तक उनलाई मानेको छ। त त्यसो भएको हुनाले ब्रह्मा एउटा, अब इन्द्र एउटा त्यस्तै महान विद्वान मानिएका छन्। अब आयो देवताहरू, देवताहरूको विषयमा पनि हामीहरू के देख्छौँ भनेदेखि, यो शास्त्रहरूको इतिहास पढ्दाखेरि देवताहरू सबै विद्याका लागि अत्यन्त विद्यापरायण, र मैले अचेल के अनुभव गरिरहेको छु भने, देवता भन्नु र ऋषि भन्नु एउटै हो,
ती ऋषिहरू यो हिमवत खण्डमा ऋषिहरूको चाहिँ वास थियो भनेको तिनीलाई देवता भनेको हो, तिनै ऋषि हुन् भन्ने किसिमले चाहिँ मैले यसो विचार गर्छु, त्यो हो कि जस्तो लाग्न थालेको छ। र त्यसो भएको हुनाले यो वेदको भाषा यसरी भगवानबाट वेदको आविर्भाव ब्रह्माको हृदयमा भयो, तिनै शब्दहरूलाई मैले यहाँ कता टिप्पणी खोजेर कि मनुस्मृतिको पहिलो अध्यायको 21 श्लोक, एक अध्यायको 21 श्लोकमा के छ भने सर्वे शान्तु सनामानी कर्माणि च पृथक पृथक वेद शब्दे व्ययवादौ पृथक संस्था च निर्ममे भन्ने एउटा श्लोक छ मनुस्मृतिमा। अहिले मैले हाम्रो नारायण अधिकारीजी, डाक्टर नारायण अधिकारीजीको प्रवचनमा पनि सुने, उहाँले मनुस्मृति हाम्रो एकदम पुरानो समाजशास्त्र अथवा चाहिँ विधिशास्त्र हो, सबभन्दा पुरानो, र त्यसमा यो कुरा आएको छ। यसले के भनेको छ भने सम्पूर्ण शब्दहरू जति छन् व्याकरणमा आउने, शब्दकोशमा आउने अथवा व्यवहारमा आउने ती सबै शब्दहरू वेद शब्दे व्यय वेदकै शब्दबाट चाहिँ टिपिएका हुन् भनेर भनेको छ। अब अहिले चाहिँ भाषा विज्ञान, आधुनिक भाषा विज्ञानले यो कुरालाई चाहिँ सहजै पत्याउँदैन, सहजै स्वीकार गर्दैन। उसले भाषाको उत्पत्ति कसरी भयो होला भन्ने विभिन्न सिद्धान्त बनाएको छ, त विभिन्न सिद्धान्तमा एउटा सिद्धान्त उसले मानेको छ दैवी उत्पत्ति, दैवी उत्पत्ति सिद्धान्त पनि एउटा हो भनेको छ। अब यो दैवी उत्पत्ति सिद्धान्त उनीहरूले चाहिँ एकदम हो भन्ठानेर भनेको होइन कि संसारमा दैवी देवताबाट पनि भाषाको उत्पत्तिमा कारण छ भन्छन्। यो पनि हुनसक्छ अथवा हुन नसक्ला, तर यो कुरा पनि छ है भनेर देखाएको हो। तर यो हाम्रो चाहिँ प्राच्य वाङ्मयको अध्ययन गर्दाखेरि कस्तो लाग्छ भन्नु होला भने शब्द भाषा सबैको उत्पत्तिको सम्बन्ध वेदसँग छ, वेद निर्विवाद छ। वेदको विषयमा धेरै अनुसन्धान गरिरहेका छन् विद्वानहरूले, हामीले अझै धेरै काम गर्नु छ। त्यो के त आधुनिक विज्ञान जस्तो वेदमा पृथ्वीलाई जगती भनेको छ, जगती भनेको के त भने हिँडिराख्ने, गतिशील हिँडिराख्छ, त जगती भन्ने शब्द वेदमा आएको छ। अब अहिलेको आधुनिक विज्ञानले पृथ्वीलाई सूर्यको वरिपरि घुमिराख्छ हिँडिराख्छ भन्ने त त्यहाँ पनि आयो। त अब हामी अहिले हाम्रा बालकहरूलाई स्कुल कलेजमा विद्यालयमा पढाउँदा पहिलेका मानिसहरूले पृथ्वी चेप्टो छ भन्थ्यान्थे, पाश्चात्य विद्वान वैज्ञानिक कोपरनिकस फलाना आए, अब उनले चाहिँ गोल छ भनेपछि बल्ल गोल भन्ने थाहा भएको भन्ने कुरा प्रचारमा छ अहिले, र हाम्रा स्कुलहरूमा पनि हामी त्यही पढाउँछौँ विद्यालयहरूमा। तर वेदमै भूगोल शब्द छ, हेर्नुहोस् भूगोल शब्दको अर्थ के, भू भनेको पृथ्वी, गोल भनेको गोल छ। त भनेपछि वेद त्यति प्राचीन ग्रन्थ जो संसारको सबभन्दा आदिम ग्रन्थ हो, महर्षि दयानन्द, स्वामी दयानन्द भन्, अब उहाँले त सारै वेदको सँगसँगै उत्पत्ति भएको भन्नुभएको छ। तर संसारमा अहिले हामीहरूले चाहिँ पढ्ने पढेका ग्रन्थहरूमा सबभन्दा पुरानो ग्रन्थ ऋग्वेदलाई मानेको छ, ऋग्वेदमै भूगोल शब्द भेटिन्छ। भनेपछि त्यति प्राचीन कालमा पृथ्वी गोल छ भन्ने त थाहा पाएको रहेछन्। अब हामीले वेदलाई कसरी चाहिँ सामान्यतया विद्वानहरू हुनुहुन्छ यहाँ श्रोताहरू उहाँहरूको लागि त यो कुरा सामान्य भयो, तर सर्वसाधारणमा हाम्रो चाहिँ समाजको चाहिँ पढे लेखेकाहरूको एउटा ठुलो समूहको अगाडि वेद भनेको त्यति गम्भीर ग्रन्थ होला, वैज्ञानिक ग्रन्थ होला भन्ने कुरा त्यहाँ सामान्यमा आएको छैन। तर हामीले त्यो कुरा प्रसार गर्नुपर्ने छ, र त्यो त्यो वेदमा भाषा को उत्पत्तिको आधार वेदलाई मानियो यसरी, र शब्दहरूको कारण पनि मुनिले त्यसरी भने वेद शब्दे व्ययवादौ
पृथक संस्था निर्ममे भनेर मनुले वेदकै शब्दहरू अहिले संसारका भाषाहरूमा फैलिएको हो यसरी बताए। त वेदका शब्दबाटै संसारका सबै भाषा बनेका हुन् भन्ने सिद्धान्त छ यसरी। त यो अब अर्को कुरा हाम्रो वैदिक परम्परामा के छ भनेदेखि भाषा खालि एक दुई माइक बंद हो रहा ना माइक माइक बंद हो रहा है ना ओ बुरा मैं दौड़ लायो गुरु का आवाज आया ना हाँ गुरुदेव का आवाज आया क्या सही ना कई समस्या आया तो टेक्निकल समस्या आ रहा अब सुनी रहा छु हेरिरहेको छु खै आवाज आ छैन बत्ती गयो कि जस्तो छ त्यही होला अब धेरै समय त थिएन तिन चार मिनट समय थियो होइन उहाँको ऊ नै गयो कनेक्सन नै लस भइसक्यो लस भइसक्यो भनेपछि सायद लाइन गयो जस्तो छ ठिकै छ अब हामीले भोलि पनि गुरुलाई नै बोलाउनु पर्ने देखियो उहाँका धेरै गहन विचारहरू भोलि पनि प्रस्तुत गर्नलाई समय दिनु पर्ला भोलि मैले गुरु प्रसाद सुवेदीजीलाई बोलाउने भन्ने सोचेको थिएँ तर भोलिको लागि चाहिँ नै मैले उहाँलाई निरन्तरता दिनुपर्ने देखिन्छ नारायण गुरु के गरौँ यसलाई समापन त लैजाउँ नारायण गुरुबाट आवाज सुन्नुभयो नारायण गुरु नारायण गुरुले आफ्नो नाम लेख्नुहुन्न कि त्यो ग्यालेक्सी के भन्नु नोट के भन्ने छ अलिकति अल्मो लिन्छ गुरु आउनलाई आउनुभयो के अरे मुकुन्द गुरु आउनु गुरु मुकुन्द गुरु सुनिरहनु भएको छ हजुरसँग अब समय छैन धेरै भोलिको दोस्रो सेसनमा हजुरको रहन्छ है गुरु भोलि पनि हजुरको रहन्छ है भोलि पनि भोलि कतिखेर भोलि यही समयमा है हुन्छ हुन्छ अब म के त्यसो भएको हुँदा म अहिले मैले ती महाभारतको टिकाकारले भनेको श्लोक अहिले सम्झन सकेका थिइनँ अहिले म यहाँहरूलाई चाहिँ सम्झेको सुनाउन मन लाग्यो त्यति भन्छु अनि टुङ्ग्याउँछु है त के अरे यान्यु जहार महेन्द्रार यदि कसैले टिप्नुहुन्छ भने टिपिहाल्छ यान्यु जहार महेन्द्रार व्यासो व्याकरणार नवा पदरत्नानि चिन्तानि सन्ति पाणिनि गोस्वरे है यान्यु जहार महेन्द्रात् व्यासु व्याकरणार्णवात् व्याकरणार्णव भनेको व्याकरण रूपी महासागर इन्द्रको व्याकरण भनेको महासागर हो यान्यु जहार महेन्द्रात् व्यासु व्याकरणार्णवात् पदरत्नानि चिन्तानि सन्ति पाणिनि गोस्पदे ल यो श्लोक त यहाँहरूले टिप्न सक्नुभयो भने ठिकै छ नभए पनि यहाँहरूलाई